हामी त गाउँले बाख्रा गोठालो छोरीको नाम अञ्जली. अञ्जलीले के बोक्दैछ नि बा? यो चाहिँ एकदम राम्रो, एकदम गर्मी जाडोमा जाडो थाहा होइन र फाइनली गाइस होइन तराईमा थाहा छैन यार, गर्मीमा गर्मी जाडोमा जाडो थाहा होइन म गएर माथि जान लाग्यो. हाम्रो सिङ्गर गायकको बाउ चाहिँ उहाँ नै हो होइन. अब बाउ सिङ्गर कहाँ छ अहिले? एकछिन बाँकी नै छ है, मुख धुन बाँकी नै छ है. मुख धुन बाँकी नै छ, मुख नधोए पनि उयो त हो होइन, धोए पनि उयो त हो होइन, कालो नै हो, कालै हो. हामी पनि कालो, तपाईँ पनि कालो, कालै कालो. खै केटा के छ के छिन के छ हालखबर? ठिक छ, ठिक छ. हाँसेको ल तिमीले पनि भोलि पर्सि ठुलो भएपछि ओहो म त यस्तो रहेछ नि त, अहिले पो हिरो नै भएर छ भन्छ भोलि पर्सि. ल फाइनली गाइस होइन, तर तरुल अरे यो तरुल वन तरुल अनि घर तरुल के हो होइन, एकदम अब मिठो हुनेवाला छ. अनि घरबेटी आमाले यहाँ दिदी हुनुहुन्छ होइन, घरबेटी बाउ यहाँ यता के बनाउँदै हुनुहुन्छ हेर्न सक्नुहुन्छ तपाईँले के बनाएको भनेर चाहिँ मैले नै बुझेको थिएन. अब तपाईँहरूले बुझ्नु भएको छ भने कमेन्ट गरिदिनु होला होइन. उहाँलाई चाहिँ उहाँलाई थाहा छ र मलाई पनि मलाई चाहिँ थाहा छैन यो के बनाउँदै हुन्छ. ल हेलो एन एभ्री वान, गुड मर्निङ भन्न चाहन्छु. म चाहिँ यहाँनिर चाहिँ अर्ग्यानिक ठाउँमा होइन, अर्ग्यानिक ठाउँमा हाम्रो मसँग हुनुहुन्छ उहाँ. हाम्रो अब मलाई त नाम भन्नले अप्ठ्यारो लाग्छ होइन. अब हाम्रो चाहिँ आफ्नो साइनोमा के पर्छ तपाईँ र म? सालो, मलाई सालो भेनाजु होइन, मेरो सालो हुनुहुन्छ उहाँ चाहिँ. अनि फुपु सालो होइन त कि मामा सालो? मामा सालो कि फुपु सालो? फुपु सालो हो होइन, फुपु सालो हुनुहुन्छ होइन. उहाँको घरमा म आएको छु, उहाँको घर चाहिँ यस्तो छ. उहाँको घर कतिवटा भन्नुहुन्छ नि, कति कति अब मैले गर्नै सक्नु छैन. एउटा दुईवटा तिनवटा उतापट्टि छ, चारवटा पाँचवटा छन्. तर उहाँको घरमा चाहिँ मान्छे जम्मा कतिजना? तिन दुई पाँच, पाँचैजना छ. प्रत्येक घरमा एकजना मान्छे मात्रै बस्यो भने नि एक एकवटा घरमा अड्ने ठाउँमा छ उहाँको होइन. मलाई एकदम लाग्छ होइन, उहाँको घर चाहिँ कतिवटा भन्नु चाहिँ पाँचवटा मान्छे पनि पाँचैजना हुनुहुन्छ फेरि. अनि छोरीको नाम अञ्जली. अञ्जलीले के बोक्दैछ नि बाख्रालाई के हो यो? बाख्रालाई दाना, बाख्रालाई बाख्रालाई खोले होइन, बाख्रालाई खोले बोक्दैछ. त्यो उहाँ चाहिँ हाम्रो मुख धुँदै हुनुहुन्छ होइन, मुख धुँदै छन्. अब त्यसपछि मुख धोएर हामी चाहिँ लेट्सी त्यो गुम्बा डाँडामा गएर हेटौँडा हेटौँडाको सिन देखाउनेवाला छन् जतिजना हुनुहुन्छ गाइस होइन. हजुर कता तपाईँलाई अहिले यतिखेर मुख धुँदाखेरि कस्तो अनुभव भइरहेको छ? किन ढिलो तपाईँ मुख धुनुहुन्छ जहिले पनि? यताबाट चाहिँ राम्रो आउनुहोस् नि त मान्छे त लाइट छ नि ल. अब म चाहिँ यहाँ मान्छे भेट्न आएको, खास तरुल खाना जस्तै भयो, ठ्याक्कै छ होइन. जहिले पनि आउने अनि उयो भेराइटी पनि लाने होइन. अस्ति हामीले के लगेको? इस्कुस होइन, माइला र मुहार, माइला र मुहार इस्कुस लगेको. माइलाले म माइलालाई भेट्न गएँ होइन अस्ति. माइला र तपाईँको गफ गरेको भिडियो पनि आउट भइसकेको छ. हेलो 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 एभ्रो एभ्री वान होइन, गुड मर्निङ भन्न चाहन्छु. कहाँ हो भने चाहिँ यो हेटौँडा, हेटौँडाको डाँडाको सिन हो. हेटौँडा सानो यो धुवा अलि राम्रो क्लियर आउनु आउने छ. ओ बाख्रा गोठालो हो फोन गर.
ल गाइस हामी चाहिँ यहाँ यो माथि चढ्ने वाला छ हैन के अरे यो के भन्छ गुम्बा डाँडा हैन गुम्बा डाँडा चढ्ने वाला छौ हैन कति तल हो यार 1 2 3 4 5 7 7 बन कति बनाउने प्लान हो यो 7 बनाउने प्लान लेट्स सी हेटौडा हैन यो चाहिँ हेटौडाको बजारको सिन हो हैन यो कहाँनिर अब के हो कसो हो अब मैले चाहिँ यो ठिम्याउनै सकिनँ किनभने यो तुवालो लाग्छ नि सिग्रिनी पान्ताले भर्यो हो यता हो बजार अलि यहाँबाट देखाउनु यहाँबाट देखाउनु हजुर यो उत्तरपानी स्कुल अँ यहाँबाट आयो यता शिव अँ यता आयो हटाउँदा सिमेन्ट फ्याक्ट्री हजुर पुल देखाएको छ होइन बाह्र घरको पुल हजुर हजुर देखाएको छ यता पर्छ हजुर त्यसपछि माथि डाँडामा के डाँडा भन्छ त्यसले पाँचघारे डाँडामा पाँचघारे डाँडा त्यसमा पनि भ्यू टावर देखिरहेको छ यहाँबाट देखिरहेछ त्यसमा एफएम टावर कि के टावर पनि छ यहाँबाट यता आउँदा चाहिँ यहाँ आउँदा पदमबोरी स्कुल यो पहिलो उयो पहिलो पदमबोरी स्कुल होइन त्यसपछि अहिले जुम गरौँ न कलरै अर्को लाग्यो पदम पोखरी स्कुल यहाँबाट पान्तलेको पानी जान्छु त्यसपछि हामी अझै नेक्स्ट ठाउँमा पनि हामी जानेवाला छौँ होइन अनि त्यसपछि अब तपाईँ के भन्नुहुन्छ हाम्रो यहाँको हेटौँडाको बासीहरूलाई बस्तीहरूलाई यहाँबाट होइन यहाँ घुम्न आउन चाहिँ तपाईँ आह्वान गर्नुहुन्छ कि गर्नुहुन्न धेरै राम्रो देखिन्छ यहाँबाट एकचोटि आउनुहोस् सबैजना हजुर भ्यू टावर चढेर चाहिँ अवलोकन गर्नुहोस् भन्न चाहन्छु ओके फाइनल गाइज होइन उहाँले आह्वान गर्नुभएको छ तपाईँहरू यहाँ हेटौँडा वरिपरि नजिक हुनुहुन्छ अथवा कुनै ठाउँमा तपाईँ भ्लग गर्नुहुन्छ भने यहाँबाट डेफिनेटली एकदम दामीवाला भ्यू निस्किनेवाला छ निस्किराखेको छौँ होइन अनि तपाईँले घुम्न सक्नुहुन्छ भिजिट गर्न सक्नुहुन्छ यो ठाउँ चाहिँ गुम्बा डाँडा हो लेट्स सी मेरो चाहिँ अब यहाँ गोप्रोबाट नि क्याच भइरहेछ भिडियो होइन यहाँबाट नि क्याच भइरहेछ यहाँबाट नि क्याच भइरहेछ होइन अनि तपाईँहरूलाई फ्रम अब तपाईँहरूलाई के भन्छ बिहान बिहानीमा होइन सबैजना गुड मर्निङ अब नमस्ते टासी दिले नमस्कार लासु फ्याफुल्ला होइन जय मसी अब सबै जे जे ज ज जसले के चल्छ होइन त्यो सबैजनालाई रेस्पेक्ट गर्दै हामी अहिले यहाँ हेटौँडाको गुम्बा डाँडा छौँ अनि गुम्बा डाँडाको पछाडि चाहिँ जङ्गल छ होइन यस्तो जङ्गल छ अब जङ्गलमा चाहिँ तपाईँले जङ्गलमा चाहिँ अब यो शिवपुरी जङ्गल हो नि के अरे होइन कुन ऊ हो यो यो चाहिँ हाम्रो सामुदायिक वन हो सामुदायिक वन हो ल सामुदायिक वन पनि दामी छ ल हेर्नुहोस् तपाईँले यहाँबाट अब हामीले काठ काठहरू खरिद गर्न पाउँछ यहाँबाट पाउँछ है काठहरू खरिद वर्षको एकचोटि काठहरू खरिद गर्न नि पाउँछौँ होइन जस्तो अब सामुदायिक वन भनेपछि समुदायभित्र रहेको मान्छेले मात्रै किन्न पाउने हो कि अथवा अर्कोले पाउँदैन है म एकदमै इभन म छैन भने मैले पाइनँ यो कति नम्बर वडाको त्यही सामुदायिक तेह्र नम्बरको ल ओके फाइनली गाइज होइन तेह्र नम्बर वडाको चाहिँ वन सामुदायिक वन छ सामुदायिक वनमा चाहिँ तपाईँले अब तपाईँ हामीले के भन्नु होइन वन हामीले किन्नै नपाउने रहेछ होइन अब अन्त किन्नै नपाएछ कुरै सकिएको नि अब कुरो के भन्नु होइन होइन फाइनली गाइज होइन जङ्गल छ जङ्गलमा चाहिँ तपाईँ आएर अब के भन्नु अब यहाँ के गर्न सक्नुहुन्छ होइन भिजिट गर्न सक्नुहुन्छ यहाँ बाघ पनि आउन सक्छ भालु पनि आउन सक्छ होइन एभ्रिथिङ जे पनि जीव जन्तुहरू आउन सक्छ हामीले यहाँ टोक्न सक्छ कुखुरा बाँड्नु कुखुरादेखि लिएर वन वन के भन्छ वन बिरालोदेखि लिएर होइन अब सबै थोक अब पाउँछ यहाँ अनि फेरि अब यहाँबाट चाहिँ हामी अब आफू पनि सचेत रहनुपर्ने हुन्छ सेफ हुनुपर्ने हुन्छ होइन अब वन जङ्गल के वन वन्यजन्तुसँग होइन हामी डराउनु पर्ने पनि हुन्छ सेफ पनि राख्नु पर्ने हुन्छ किन उनीहरू आफू ल हेलो एन्ड एभ्री वान गुड मर्निङ भन्न चाहन्छु यो जग्गा चाहिँ बिक्रीमा छ है त यहाँनिर चाहिँ ठ्याक्क यस्तो रोड छ होइन रोडको छेउमै तपाईँहरूको जमिन चाहिँ यहाँनिर छ यहाँको बिक्रीमा छ है तपाईँहरू कोही छ भने कन्ट्याक्ट गर्नुहोला हेलो एन्ड एभ्री वान गुड मर्निङ भन्न चाहन्छु तपाईँहरूलाई यति राम्रो जग्गामा चाहिँ तपाईँहरू खोजीमा हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ यो चाहिँ कहाँ पर्छ भने हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 पदमपोखरी ठुल्थली होइन यो गुम्बा डाँडा पनि भन्छ नि यसलाई गुम्बा डाँडा
यो चाहिँ एकदम राम्रो एकदम थ्याङ्क यू सो मच है तपाईँहरू सबैजनालाई भिडियो हेरिदिनु भयो होइन. अब तपाईँहरूले एउटा नोटिस गर्न चाहन्छु कि त्यहाँ मैले लास्टमा जमि के भन्छ जग्गाको बारेमा हालेको छु होइन, त्यो जग्गा तपाईँहरूले मनपर्छ भने मलाई भन्नुहोस् है, कमेन्ट गर्नुहोस्. थ्याङ्क यू.